नमस्ते, फेरि पनि एउटा न्युज आएको छ। जर्मन चान्सलरले चाहिँ सपोर्ट गर्दैछन् सेन्जेन हुनको निम्ति, सेन्जेनको मेम्बरसिप पाउनको निम्ति बुल्गेरिया, क्रोएसिया र रोमेनिया, यो तिनवटा देशलाई चाहिँ सेन्जेनमा गाभ्नुपर्छ भनेर जर्मन चान्सलरले सपोर्ट गरिरहेका छन्। लामो समयदेखि चाहिँ यी तिनवटा देशलाई चाहिँ सेन्जेन जोनमा लिएर आउने प्रक्रिया र लिएर आउनको निम्ति केही मापदण्ड पुरा गर्नको निम्ति आग्रह गरिएको र टेक्निकल्ली यी देशहरूले चाहिँ केही मापदण्डहरू चाहिँ यो बोर्डरलेस कन्ट्री हुनको निम्ति अर्थात् सेन्जेनभित्रको चाहिँ प्रवेश पाउनको निम्ति चाहिँ गरिरहेको र टेक्निकल्ली चाहिँ कामहरू सकेको कुरा बताइरहेका छन् सबै देशका राष्ट्रका प्रमुखहरूले। तर यो चिजहरूलाई चाहिँ जर्मन सिवाय अरू देशहरूले चाहिँ मानिरहेका छन्। यति बेला पनि जर्मन चान्सलरले चाहिँ यो कुरालाई सपोर्ट गरिरहेका छन् कि अब यी देशहरूलाई चाहिँ सेन्जेन जोनमा गाभ्नको निम्ति, र रिसेन्टली भएको एउटा प्रागमा भएको भिजिटमा पनि यो कुरा चाहिँ उठाइएको थियो। जर्मन चान्सलरले चाहिँ सेन्जेनको अचिभमेन्टको रूपमा रहन सक्छ क्रोएसिया, बुल्गेरिया र रोमेनियालाई लिएर आउँदा भन्ने कुरा उठाइराख्दाखेरि यी चिजलाई चाहिँ फ्रान्स, नेदरल्यान्ड्स र बेल्जियम जस्ता देशहरूले चाहिँ सपोर्ट गरेका छैन। र एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि फ्रान्स, बेल्जियम र नेदरल्यान्ड्सले सपोर्ट नगरेसम्म चाहिँ कुनै पनि देश चाहिँ सेन्जेन हुन सक्दैनन्। यो कुरा टेक्निकली योभन्दा पहिलादेखि नै उठिरहेका, कोभिडभन्दा पहिलादेखि नै सेन्जेनमा गाभिने भन्ने कुरा रहिरहँदाखेरि पनि 2024सम्मको लागि इन्सेप्सन पिरियडमा राखिएको छ यी देशहरूलाई चाहिँ। 2024सम्म चाहिँ इन्सेप्सन पिरियडमा राखिएका छन् बुल्गेरिया, रोमेनिया र क्रोएसियालाई, र यसमा सबैभन्दा अगाडि चाहिँ क्रोएसियाको नाम आएको छ। र सबैभन्दा पहिलो सम्भावना सेन्जेन हुने सम्भावना राष्ट्र चाहिँ क्रोएसिया रहन सक्छ, त्यो कुरा पनि 2024मा पुगेर। यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। केही एजेन्ट्सहरू, सोकल म्यान पावरहरूले तपाईँलाई चाहिँ क्रोएसिया सेन्जेन हुँदैछ अथवा भइसक्यो अथवा यही वर्षको अन्त्यमा हुँदैछ अथवा रोमेनिया हुँदैछ भनिरहेको छ भने त्यो कुरामा चाहिँ तपाईँ अवेर हुनुपर्छ। यी चिजहरू जियो पोलिटिकल चिजहरू हुन्, यी चिजहरूलाई चाहिँ अरूले एनालिसिस गरेर सकिँदैन र अरूले प्रेडिक्सन्स गरेर पनि नहुने चिजहरू हो। त्यो कारणले गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्छ यी चिजलाई चाहिँ। र 2025सम्ममा चाहिँ यी देशहरूलाई चाहिँ अलिकति गाह्रो नै छ सेन्जेनसम्म आउनको निम्ति। टेक्निकली रिक्वायरमेन्टहरू पुरा गरे पनि ती चिजहरूलाई चाहिँ प्र्याक्टिकल्ली केही देशहरूले चाहिँ यी सेन्जेनका ठुला राष्ट्रहरू जसले चाहिँ निर्णय गर्छन् उनीहरूले चाहिँ प्र्याक्टिकली यी चिजहरूलाई चाहिँ इन्सेप्सन्स गर्ने कुरा यसै वर्षको अन्त्यमा चाहिँ गर्न सक्ने कुरा चाहिँ रहिरहेको छ। र तत्कालसम्मको निम्ति चाहिँ कुनै पनि सम्भावना छैन 2022 अथवा 23 बिचमा चाहिँ यी देशहरू सेन्जेनको पासपोर्ट फ्री जोनमा आउनको निम्ति। देख्न सक्नुहुन्छ, हाउएभर अन्टिल देन बुल्गेरिया, क्रोएसिया एन्ड रोमेनिया विल कन्टिन्यू टु रिमेन नन सेन्जेन कन्ट्री। र यो कुरा चाहिँ नन सेन्जेन कन्ट्रीको रूपमा छ करेन्ट कन्डिसनसम्म, र केही देशहरूले सपोर्ट गरिरहेका छन्। लेट्स सी अबको अवस्थामा चाहिँ फ्रान्स, नेदरल्यान्ड्स र बेल्जियमले कतिको सपोर्ट गर्छन्, उनीहरूको हातमा छ यी देशहरूको बाँकी भविष्य।